बससम्म ठोकेको थिएँ। Og jeg blev hentet af en helikopter til Aalborg sygehus. मलाई चाहिँ हेलिकप्टर आएर अल्बो Og der blev jeg indlagt. Og jeg blev indlagt, og jeg var i koma i 2 uger. मलाई अल्बो सुयुसमा राख्यो र 2 हप्ता चाहिँ म कोमामा भएँ। Brækket nogle knogler, ben, arm, kæbe. उसको चाहिँ एक्सआइआर हुँदा चाहिँ मेरो हात अनि त्यहाँदेखि खुट्टा र यो खेप पनि भाँचेको थियो। Men som det ser ud til nu, det går meget bedre med mine knogler og det. अहिले मैले महसुस गरिरहेको छु कि एकदमै मेरो राम्रो भइरहेको छ। Og der hvor jeg vågnede op fra komaen, जब म कोमाबाट बाहिर निस्केँ, så blev jeg fortalt af min familie, मेरो फ्यामिलीले मलाई भन्नुभयो, at der var mega mange, der havde bedt for mig. धेरैजना साथीहरूले मेरो लागि प्रार्थना गर्नुभएको थियो। At der var mange venner og kirke og mange forskellige andre, der havde bedt for mig. मेरो साथीभाइ चर्चको अनि अरू धेरैजनाले मेरो लागि प्रार्थना गर्नुभएको थियो। Jeg havde også hørt, at nogle unge havde samlet op i kirken og bedt sammen. मैले यो पनि देखेँ कि जवानहरूले चर्चमा भेला भएर मेरो लागि प्रार्थना गरिदिनुभएको थियो। Og jeg har også hørt nogle af mine venner, som ikke er kristne. उहाँहरूले पनि प्रार्थना गरिदिनु, जो चाहिँ क्रिस्चियनै होइनन्, प्रभुलाई विश्वास नगर्नेहरूले पनि प्रार्थना गरिदिनुभएको थियो। Og de har fortalt mig, at de også bedt for mig de 2 uger, hvor jeg var i koma. De har også bedt for mig. म 2 हप्ता कोमामा भएको बेलामा उहाँहरूले भनिराख्नु भएको थियो कि मेरो लागि प्रार्थना गरिराख्नु भएको थियो। Og det er bare virkelig vidunderligt, hvordan Gud har arbejdet. यो एकदमै अद्भुत हो, जहाँ चाहिँ परमेश्वरले कस्तो शक्तिशाली काम गर्नुभयो। Og jeg er også taknemmelig for alle sammen, som har bedt for mig og været der for mig. म सबै यहाँ सबैप्रति धन्यवादी छु, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुभएको छ। Og så vil jeg sige tak til Bente for at besøge mig og også bede for mig. म स्पेसली बेन्टेलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई आएर भेट्नुभयो र प्रार्थना गर्नुभयो। Og nogle af os kunne snakke med buschaufføren. अनि बस ड्राइभरसँग पनि बातमा रहेको थियो। Og så vil jeg også sige tak til min hele familie for at passe på mig, mens jeg var i koma, og også der hvor jeg havde det ikke så. अनि मेरो सम्पूर्ण परिवारलाई म धन्यवाद भन्न चाहन्छु, जहाँ चाहिँ म कोमामा रहेको बेलामा मलाई सहायता गर्नुभयो, मलाई यस्तो गर्नुभयो। Og så vil jeg bare sige tak til alle sammen, der er kommet i dag og også bede for mig. अनि आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ, यहाँ सबैजनालाई पनि धेरै धन्यवाद, हजुरहरू आएर मेरो लागि प्रार्थना गरिदिनुभएको छ। Og så vil jeg også takke Gud for, at jeg kan være her, og han har reddet mig. Uden Gud og jeres bønner kunne jeg ikke kunne være her. अनि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु कि आज म यहाँ उपस्थित छु, अगाडि छु। यदि परमेश्वर नहुनु भएको भए म यहाँ उपस्थित आज हुने थिइनँ। Så den største tak er til Gud. एकदमै ठुलो धन्यवाद परमेश्वरलाई दिन चाहन्छु। Ja. धन्यवाद, यही हो।